कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानको निगरानीमा नगरपालिकाका बोर्ड अफ काउन्सिलर अनि टोलीद्वारा विभिन्न समस्याहरूको समाधान गर्ने जिम्मेवारीमा कुनै कतै कमी नराखी सेवा प्रदान गर्न सफल बनेका छन् भन्ने नागरिकहरूद्वारा धेरैले गरेको प्रशंसा सुन्नमा र देख्नुमा पाएकोमा अनुमान लाउन सकिन्छ र थप अझ नसोचेको सेवा प्राप्त गर्न पाउँदा कालेबुङका सहर अनि गाउँका नागरिकहरूले कालेबुङ नगर अध्यक्ष रवि प्रधान अनि टोलीलाई धन्यवाद दिँदै आइरहेका छन्। स्मरण रहोस्, कोरोना कालदेखि गर्दै आएको धेरै सेवाहरूमा हालै कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानको प्रयासमा अझ वृद्ध र दिव्याङ्गहरूको निम्ति घर दैलोको आँगनमै पुगेर भ्याक्सिन लगाउने सेवा कार्य भइरहेको छ। वार्ड नम्बर वानको बासिन्दा हो अनि म कालिम्पोङ म्युनिसिपालिटीलाई चाहिँ धेरै धेरै धन्यवाद गर्दछु कि उनीहरूले यति बेसी हेल्प गर्नुहुँदैछ फिजिकली डिसेबल्डहरूलाई, पिक एन्ड ड्राइभहरू सबै गरिदिनु हुँदैछ होइन। सो म धेरै धेरै धन्यवाद छु अनि स्पेसली हाम्रो चेयरम्यान रवि प्रधानजीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको यो इनिसिएटिभलाई मलाई धेरै खुसी नै लागेको छ। जुन चाहिँ अब यो एजेन्टहरूलाई जुन चाहिँ तपाईँहरूले यो इनिसिएटिभ लिनुभएको छ यसमा म धेरै धेरै थ्याङ्कफुल छु अनि हाम्रो चेयरम्यान साहबलाई पनि धेरै धेरै थ्याङ्कफुल छु। जसमा कि जसको ह्यान्डिक्याप फिजिकली फिटनेस नहुनेहरूले उनीहरूलाई अब यसरी पिक एन्ड ड्रप सबै अब भेराइटिजमा अब तपाईँहरूले हेल्प गरिराख्नु भएको छ, उनीहरूलाई ड्रप गर्नु फेसिलिटी ल्याउने फेसिलिटी, त्यसमा धेरै धेरै म धन्य मान्दछु अनि चेयरम्यान साहबलाई पनि म थ्याङ्कफुल छु यो उयसको लागि, इनिसिएटिभको लागि धन्यवाद। उहाँ चेयरम्यान साहबलाई पनि एकदम धन्यवाद छ, उहाँले इनिसिएटिभ लिनुभयो अन्त उहाँको इनिसिएसनले गर्दा नै मेरो छोराको उहाँ एकदम कोअपरेटिभ हुनुहुन्छ। उहाँले उसको लागि स्पेसल ड्राइभमा मेरो छोरालाई भ्याक्सिनेट गर्नुभयो अन्त उहाँले गाडी आफै लिएर जानुभयो घरमा, आफै ल्याएर उहाँले नर्सहरूले माथि आएर छोरालाई भ्याक्सिनेट गरिदिनुभयो। अन्त म प्लिज तपाईँको घरमा कोही छ डिसेबल्ड मान्छे छ भने प्लिज तपाईँहरूले पनि उहाँलाई भ्याक्सिनेट गर्नु, उहाँलाई खबर गर्नुहोस् अन्त उहाँहरूले आफै सबैले एरेन्जमेन्ट गरिदिनुहुन्छ।